दुई तिहाईको सरकार दुई कौडीको छैन, दुई कौडीको काम गरेन। के भन्ने? पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? दुई तिहाईको सरकार दुई कौडीको काम नगर्ने अनि यस्तो हो? यो भएन। जनता त्राहिमाम, उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ, रातारात पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? के हो यो? सभामुख महोदय, यो रातारात जुन आयो अध्यादेश, दुईवटा अध्यादेश के को लागि आयो? लोकतन्त्रलाई बलियो पार्न आएको हो? देशमा स्थिरताको लागि आएको हो? पार्टी पद्धतिलाई बलियो पार्न आएको हो? के गर्न आएको? पार्टी फुटाउने रे? के हो यो? लोकतन्त्रलाई कमजोर गर्ने रे? जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्यकर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन र यहाँ त अर्कै धन्दा पो भइरहेछ त। आजको दिनमा हामी यो महामारीको विरुद्धमा सम्पूर्ण नेपाली, सारा नेपाल राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, सम्पूर्ण देश एक भएर यो महामारीको विरुद्धमा लड्नुपर्ने आवश्यकता हो र यसमा हामी सम्पूर्ण देशवासी एकताबद्ध भएर यो हाम्रो साझा यो महामारीबाट जोगाउने, जोगिने र यसलाई परास्त गर्ने यो हाम्रो साझा दायित्व हो। त्यसैले हामी सबै नेपाली, सबै तबका, सबै हामी मिलेर एकताबद्ध भएर यसको विरुद्धमा हामी काम गरिरहेछौँ। पुरै दुःखद अवस्था, पुरा विश्व नै दुःखद अवस्थामा रहेको हाम्रो नेपाल पनि, हामी नेपाली पनि यो महामारी सङ्क्रमणबाट यो चाहिँ पीडामै रहेको अवस्थामा यो संसद बैठक आज प्रारम्भ भएको छ। म सभामुख महोदय, म सम्झिन चाहन्छु, प्रथम बैठक, आज छौटो बैठक भइरहेछ। प्रथम बैठक हुँदाखेरि हामी कति खुसी थियौँ। हामी सम्पूर्ण नेपाली जनता धेरै खुसी थियौँ प्रथम बैठक सुरु हुँदाखेरि। हामीहरू अब यो जनताले यति शक्तिशाली सरकार बनाएको छ, दुई तिहाई, झन्डै दुई तिहाईको सरकार बनाएको छ। अब त हामी नेपालीको खुसियाली होला, अब त सुशासन पाइएला, अब त नेपालको समृद्धि होला, अब त संविधानले पनि पूर्णता पाउला, अब पहिचानवादीले पनि अधिकार पाउला। हिमाल पहाड तराई मधेसका जनताले जुन आफ्नो हक र पहिचानको लागि सङ्घर्ष गरिरहेको छ, अब यो शक्तिशाली सरकार बनेको छ, अब त पक्का पाउला। त्यसैले हामीले सहयोग समर्थन पनि गरेकै हो। सभामुख महोदय, आज छैठौँ बैठक हुँदाखेरि यो महामारीबाट सारा दुनियाँ र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ। आज प्रश्न उठाउन मन लागेको छ। सभामुख महोदय, नेपाली जनताले के पाए? आज केही पनि उठाउनेवाला छैन। एउटा मात्रै सवाल हो, नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ, नेपाली नागरिकलाई बचाऊ। सरकार, नेपाली जनता सङ्कटमा छ, उसको जीवन रक्षा गर, कोरोना सङ्क्रमणबाट नेपालीको रक्षा गर। यो एउटा मात्रै आज म उठाउन खोजेको। आज बाँकी सवालहरू आज म उठाउँदैन। सभामुख महोदय, यो काम सरकारले कति इमान्दारी साथ गरिरहेको छ, आज अलिकति भन्न मन लागेको छ। सभामुख महोदय, अब जनताको जीवन कता रक्षा होला, कता उसले राहत पाउला, उपचार पाउला,
यहाँ त मानवता विरुद्धको अपराध समेत सरकारले गरिहाले सभामुख महोदय। जनता त्राही माम, उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ रातारात, पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? के हो यो? सभामुख महोदय, यो रातारात जुन आयो अध्यादेश, दुईवटा अध्यादेश के को लागि आयो? लोकतन्त्रलाई बलियो पार्न आएको हो, देशमा स्थिरताको लागि आएको हो, पार्टी पद्धतिलाई बलियो पार्न आएको हो, के गर्न आएको? पार्टी फुटाउने रे? के हो यो? लोकतन्त्रलाई कमजोर गर्ने रे? जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्य कर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन, र यहाँ त अर्कै धन्दा पो भइरहेछ त, पार्टी फोड्ने, सांसद चोर्ने। यही हो यो धन्दामा जनताको चाहिँ पीडा कम हुन्छ? अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? अनि अपहरणकारी के हो यो कारवाही गरिदेऊ भनेर जाँदाखेरि निवेदन नलिने, सूचना नलिने, जाहेरी नलिने, जहाँ जानु छ त्यहाँ जाने भने सुरक्षा निकायबाट जवाब पाउने। अनि यो हुकुमी शासन कानुनमा त थियो लिने, तर लिएन, हुकुम आएको होला नि कतैबाट। यो के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरूको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय, कुर्सी जोगाऊ कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने? जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? सरप्राइज, रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे। अनि अध्यादेश आइदियो सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुहिया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, अपहरण गर्ने, यस्तो सरप्राइज नेपाली जनतालाई चाहिएको छैन। यस्तो सरप्राइज पीडा पुर्याउने सरप्राइज, काम नकाजको हामीले पनि सरप्राइज देखाइदिउँ ल। फोर त फोर न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल। फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ। यो सरकारले कुर्सीको लडाइँ गर्न जान्छ है, यो त्यसमा चाहिँ सिपालु। कुर्सी चाहिँ पाउने, कुर्सी जोगाउने, त्यसमा चाहिँ बडा सिपालु छ। त्यो त बडा रातोरात गर्दो रहेछ त। यस्तो यस्तो काम चाहिँ अब यो सरकारलाई हामीले विपक्षीले लोकतन्त्र मान्ने हट भनेर हामीले भन्नै सक्दैन। त्यो त पार्टी जानुन्, उहाँको पार्टी जानुन्, हामीलाई सरकारको हामीले गर्न सक्ने काम होइन त्यो। तर हामी चाहिँ यो रोस्टमको प्रयोग त गर्न सक्छौँ। लकडाउन भएकोले सडकमा त बोल्न पाइएन, तर यहाँ त बोल्न पाइन्छ नि त। के गर्यो सरकारले भन्न सक्ने अवस्था हो। त्यसैले आज एउटा मात्रै कुरा उठाउने, केही पनि न कुरा उठाउने, एउटा मात्रै कुरा उठाउने,
तो फेरि म सरकार सभामुख महोदय सरकारको कानमा पुगोस्, जनता जोगाइदेऊ, जनता बचाइदेऊ, यो महामारीबाट जनतालाई राहत देऊ। तो गरिब निमुखा जो रोजगारी गरेपछि खान पाउने हो त्यसले खान पायो कि पाएन, उसको बालबच्चा ध्यान गयो? आदेश फरमान जारी हुन्छ, तो काम भयो कि भएन? गाउँमा हिमाल पहाड तराई मधेसमा काम भयो भएन? भयो त अनुगमन, भयो सोधखोज, फुर्सदै छैन। कहाँ हुन्छ त्यो सुरक्षाकर्मीले, तो देशभरिको के भन्छ यो स्वास्थ्यकर्मीले त्यो सामग्री पाएन? यो त व्यापक रूपमा जाँच हुनुपर्ने होइन र? अनि व्यापक रूपमा जाँच भए पो पत्ता लाग्छ त कति हो होइन। एउटा परिवारबाट 17वटा निस्किन्छ, जाँचै नगर्ने। अनि कछुवाको गतिमा चाहिँ यो चाहिँ के अरे कोरोना टेस्ट चाहिँ गर्ने, अनि छैन भने पिठी थपथपाउने। यो भएन। यो गतिविधि यो धन्दा ठिक भएन। व्यापक रूपमा परीक्षण हुनु पर्यो, अनि त्यसबाट पो थाहा हुन्छ त। हामी सांसद हिजो चाहिँ टेस्ट गरायौँ, छैन रे, के अरे कुनै सांसदमा निस्किएन रे। अब भोलिदेखि के भन्छ जनताले क्षेत्रमा बोलाउँछ नि त, जानु पर्यो नि त। अनि जनताको तपाईँ जाँचै नगरिदिने, अनि त्यो सांसद त्यो गाउँमा क्षेत्रमा घुम्दाखेरि कोरोना बाँट्ने। किनभने हाम्रा कुन सङ्क्रमित हो थाहै छैन भनेपछि यो जाँच नगरिकन त हुँदैन नि, जाँच त गर्नु पर्यो नि। त्यसैले सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। अनि यो अवस्थामा सरकारसँग मेरो आग्रह हो, यो चाहिँ सरकारले गरिदिनु पर्यो। म एउटा कुरा के भन्न खोजेको भने, यो कोरोना भनेको मजाक होइन है, यो महामारी हो। यो चाहिँ छैन भनेर त्यो चाहिँ त्यति भनेर पुग्दैन। तो WHO के भनिरहेछ त सुन्नुहोस्, लुकाइएको त होइन, परीक्षण नगरेपछि त के हो। त्यसैले यो चाहिँ मजाक होइन, महामारी हो र यो चाहिँ यो जनतामाथि सङ्कट आउन सक्छ। त्यसैले जनतालाई जोगाउनु पर्छ। यो चाहिँ हाम्रो जस्तो देशमा महामारी व्यापक रूपमा फैल्यो भने के हुन्छ हेर्नुहोस्। शक्तिशाली देश अमेरिका के भयो, युरोपमा के भइरहेको छ। अनि हामी चाहिँ के भन्छ संवेदनहीन भएर यसरी काम गरेर हुँदैन। सभामुख महोदय, यो अवस्थामा मैले अघि नै भने मेरो एउटा मात्रै माग हो, यो महामारीबाट जनतालाई जोगाऊ। हाम्रा जनता विदेशमा छन्, रोजीरोटीको खोजीमा, कामको खोजीमा लाखौँ हाम्रा नेपाली बाहिर छ। यो सङ्कटमा उसको रोजगारी खोसिएको छ। अब ऊ रोजगारी खोसेपछि उसलाई कसरी बाँच्ने हो? ऊ चाहिँ आफ्नो के अरे देश फर्किन चाहन्छ। यो अवस्थामा सरकारले के गरिरहेको छ? चाहे सरकार लायक हो या नालायक हो, यही सरकारलाई भन्ने हो। र आजको दिनमा सभामुख महोदय, हामी नेपाली सबै के सोचिरहेको, जान बची तो लाख उपाय। हाम्रो जानको रक्षा हुनु पर्यो। जीव के अरे जानको रक्षा भयो भने हामी चाहिँ फेरि गरौँला। जीवन बाँच्यो भने फेरि नेपालीले आफ्नो गर्छ, श्रम गर्छ, जे गर्छ। त्यसैले सरकार चाहिँ त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ।